आदरणीय दर्शकबिन यहाँहरूलाई स्वागत छ टेलिभिजनमा। म रिपोर्टर मङ्गल विश्व राई। यति बेला चाहिँ हामी इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 3 स्थित माई पातलमा छौँ। यहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक मङ्गोल म्युजियम सन्दकपुर इलाम भवनको छत ढलान कार्य तीव्र गतिमा अगाडि बढिरहेको यहाँ देखिरहनु भएको छ भने यति बेला मङ्गोल दानको निमित्त सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू लगायत अन्य विभिन्न सभाका पदाधिकारीज्यूहरूको बाक्लो उपस्थितिका साथ यति बेला मङ्गोल दान कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ भने यो इलामको सन्दकपुर अझै भन्दा यो माईपातल यो चाहिँ एकदमै मङ्गोलहरूको ऐतिहासिक विरासत रहेको एउटा स्थल हो, जुन स्थलमा यो मङ्गोल म्युजियम सन्दकपुर इलाम भवन कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ भने यस भवन साथै महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग, त्यस्तै गरी वीरेन गुरुङज्यूको र मानबहादुर राई उहाँहरूको पनि शालिग निर्माण कार्य हुँदैछ भने त्यसै स्थानमा यति बेला विभिन्न जिल्लाबाट विभिन्न सभाका पदाधिकारीज्यूहरूको बाक्लो उपस्थितिका साथ यति बेला मङ्गोल दान कार्य तीव्र गतिमा अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउँदछौँ। यहाँ देख्न सक्नुहुनेछ भने यो कार्य चाहिँ एकदम तीव्र गतिमा अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउँदछौँ। सम्पूर्णमा जय मङ्गोल।